समयचेत बुझ्न र हाँक्न सक्ने व्यक्ति अबको सभापति र प्रधानमन्त्री हुनुपर्छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। 5 महिना विपदका घटनामा परि 183 जनाको मृत्यु, 30 जना बेपत्ता। विद्यार्थीमा सफलताको भोग हुनुपर्छ। महामन्त्री गगन कुमार थापाको भनाई। शेखर कोइरालाले बोलाएको बेलामा प्रदीप पौडेल गएनन्। दलहरूमा फरक विचारसम्म हुनुपर्छ। महामन्त्री गगन कुमार थापा। क्यानाडाको कदमपछि भारतको प्रतिक्रिया। क्यानाडाका वरिष्ठ कूटनीतिज्ञलाई देश निकाला गरिने। छोराको चिरपट प्रहारबाट बाबुको विवश रूपमा हत्या। अब कांग्रेसबाट समयको चेत बुझ्ने सभापति र प्रधानमन्त्री बन्नुपर्छ। विश्वप्रकाश शर्माको भनाई। आफ्नै बहिनीलाई बलात्कार गरेको आरोपमा दाजु प्रहरीको नियन्त्रणमा। ओडामा समिति गठनका लागि रासोपाद्वारा उम्मेदवारी आह्वान। शेखर र गगन कुमार थापाको अलगै बैठक बस्दै संस्थापन इतर समूहको बैठकमा विश्वप्रकाश शर्मा, प्रदीप पौडेल किन गएनन्, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। कांग्रेसभित्र फुटको सँगै देउवाप्रति आक्रमक हुन थाले गगन र शेखर कोइराला। प्रचण्ड अमेरिका भ्रमण गएका मौका छोपी एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। रूपन्देहीमा 2 समूहबीच झडप हुँदा 1 जनाको मृत्यु, 3 जना घाइते। सरकार र राजनीतिक दलहरू मिलेर आर्थिक क्रान्तिलाई सफल पार्नुपर्छ। प्रकाशमान सिंह। सहस्राब्दी विकास लक्ष्य हासिल गर्न नेपाल प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। एसडीजी शिखर सम्मेलनमा प्रमको सम्बोधन। प्रतिबद्धता पूरा गर्न विकसित देशलाई आह्वान। प्रधानमन्त्री नहुँदा गुनासो नआउने गरी काम गरौँ। काम चलाऊ प्रधानमन्त्री पूर्णबहादुर खड्का। झनपछि झन फेरिदो तीजको रमझम। तीजमा वैदेशिक रोजगारीका पीडा। दुःख सुख गरेर 12 पढाइयो। कलिले उमेरमा पेलेन चढाइयो भन्दै नाच्दै आमाहरू। कांग्रेसले रोकिएको बीपी साहित्य महोत्सव 3 गते गर्ने। सुन तस्करी गर्न 7 कम्पनी खडा। 14 जनाको नाममा देखियो ब्याङ्कमा रकम। आखिर को हुन्, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नाच्ने न्युमा झगडा हुँदा चक्कु प्रहार। पाल्पामा 1 जना युवकको विवश रूपमा हत्या। अमेरिका पुगेका प्रधानमन्त्री प्रचण्डले भने अब विदेशका नेपालीले पनि मतदान गर्न पाउनेछन्। प्रतिबन्धित लागू औषध सहित 3 जना प्रहरीको खोरमा। अनुसन्धान, नवप्रवर्तन र उद्यमशीलताका लागि सरकार प्रतिबद्ध छ। प्रधानमन्त्री प्रचण्डको दाबी। महिलाले मदिरा खाए भनेर आलोचना गर्न भन्दा पनि सामाजिक सीमा र मर्यादामा बसौँ। रामकुमारी झाँक्रीको भनाई। मदन भण्डारी लोक मार्ने व्यक्तिको नाममा सडक विभाग र मालपोत कार्यालयको अनदेखा। सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमाले राष्ट्रिय विज्ञान दिवसमा अन्तर्क्रिया गर्दै विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने प्रधानमन्त्री प्रचण्डको आश्वासन। के होला त सफल? प्रधानमन्त्री प्रचण्ड र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच अमेरिकामा भेटवार्ता। महासभामा सहभागी हुन अमेरिका पुगे प्रधानमन्त्री प्रचण्ड। के गरे सम्झौता, यसबारेमा पनि सम्पूर्ण जानकारी। अमेरिकाका बाइडेनले दिए प्रचण्डलाई यस्तो चेतावनी। र प्रधानमन्त्री प्रचण्ड चीन भ्रमण गएकै बेला एकाएक कांग्रेसले चाल्यो नयाँ रणनीति। के सरकार ढल्ला? धादिङमा 2 जना माथि एसिड प्रहार, 1 जना पक्राउ। काँक्रो खेतीबाट मनज्ञ आमदानी। रूपन्देहीमा 2 मजदुर किन लडे, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीको भण्डाफोर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौं। साथै तीज लागिसके घटनाहरू भइरहेका छन्। मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ। कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन् जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। आफ्नै बुबा 60 वर्षीय बलबहादुर परिवारलाई चिरपट प्रहार गरेको हत्या गरेको अभियोगमा बाडगङ्गा नगरपालिका 8 पुल्चोक बस्ने 26 वर्षीय विकास परिवारलाई सोमबार राति प्रहरीले पक्राउ गरेको छ। घरायसी विवादको क्रममा विकासले चिरपट प्रहार गर्दा बलबहादुर गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय पिपराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। बलबहादुरको सामुदायिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पङ्क्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वृत्तिश्रेणा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चित समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मङ्गलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मङ्गलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्। यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा 2 समूह बीच भएको झडपमा 1 जनाको मृत्यु भएको छ। सोही झडपमा परि 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूह बीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परि भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङतानको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र 2 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पिस कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रश्न देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राय र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा वात्ती बढेको छ, जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर
फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घुइँचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिँदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन फ्रन्ट्रास्ट एभरेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाईमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोज, प्रचण्ड पक्षले गाली गलोज गरेका छन्, विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छाड्नुहोस्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2 घोण्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीजगीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति पाउने 2 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्।
अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसिसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसिसीको घोर विरोध गरेको कारण काम वाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसिसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषय विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औँलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तो सुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका दाहाल र गुटेरेस बीच राष्ट्रसङ्घको कार्यालयमा भएको भेटमा गुटेरेसले नेपालको शान्ति प्रक्रियाबारे चासो राखेका थिए। त्यस्तै शान्ति सेना, जलवायु परिवर्तन र दिगो विकास लगायतका विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री दाहालले नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सहकार्यलाई थप सुदृढ गर्न 2 जना सहमत भएको बताएका छन्। प्रधानमन्त्री दाहाल आइतबार न्युयोर्क पुगेका छन्। दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै परराष्ट्र मन्त्री एनपी साउथ र राजनीति तथा शान्ति स्थापना मामिलाका लागि राष्ट्रसङ्घीय उपमहासचिव रोजम्यारी डी कार्लो बीच पनि भेटवार्ता भएको छ। आइतबार भएको भेटमा उनीहरूबीच विश्व शान्ति र सुरक्षाका बारेमा छलफल भएको राष्ट्रसङ्घका लागि नेपाली नियोगले जनाएको छ। साथै शान्ति स्थापनाका लागि खेल्नुपर्ने विभिन्न मुद्दाहरूमा पनि छलफल भएको बताइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले इलाका प्रहरी कार्यालय धरानमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नवराज मल्ललाई सरुवा गरिदिन हार गुहार गरिरहेका छन्। केही दिन अघि गृह मन्त्रालयलाई औपचारिक पत्र लेखेका उनले सामाजिक सञ्जालमा फेरि गुनासो पोख्न थालेका छन्। आशा छ गृहमन्त्रीज्यूले पत्र पाउनुभयो, पढ्नु पनि भयो। विश्वास छ राजविहीनता हुने छैन, विधिको र मर्यादाको सुशासन कायम हुने नै छु उनले सोमबार फेरि लेखेका छन्। धरानका डीएसपीलाई सँगै सरकारले सरुवा नगर्दा मेयर साम्पाङलाई तनाव भएको देख्न सकिन्छ, जसका कारण उनले फेसबुकमा
अन्टन सन्टन लेख्न छाडेका छैनन्। डिएसपी मल्लले आफू स्वयंले दिएको उजुरी समेत दर्ता नगरेको, स्थानीय सरकारले भनेको नमानेको र ढुङ्गा गिटी तस्करलाई पक्राउ गर्न जान नमानेको भन्दै मेयर साम्पाङले सरुवा गरिदिन आग्रह गर्दै पत्र लेखेका थिए। पत्रमा उनले डिएसपी मल्लले पत्र नपठाई केही गर्न नमानेको, स्थानीय शान्ति सुरक्षामा खासै काम नगरेको, स्थानीय सरकारको सुरक्षा गर्न नसकेको तथा सार्वजनिक जग्गा अतिक्रमण स्तर तस्करको अराजक गतिविधि रोक्न प्रहरीको सहयोग माग्दा समयमा कहिले नआउने गरेको आरोप लगाएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देशको एकता र विकासको लागि युवाहरूको निर्णायक भूमिका रहेको बताएका छन्। गोर्खा काठमाडौँ युवा समाजद्वारा आयोजित युवाहरू भेटघाट तथा साक्षात्कार कार्यक्रममा उनले देश युवाहरूको भएको बताएका हुन्। नेपाल आजसम्म स्वतन्त्र देश हो, यसमा हाम्रो पुर्खाहरूको महत्त्वपूर्ण भूमिका छ। देशमा विकासको अथाह सम्भावना भए पनि भ्रष्टाचार र कमिसन खोरले देश बर्बाद हुँदै गएको उनको भनाइ छ। सुशासन र भ्रष्टाचार विरोधी अभियान सरकारले चालिरहेको गृहमन्त्री श्रेष्ठले बताए। मिट्री ब्याज सम्बन्धी कानुन ल्याएर मिट्री ब्याज पीडितलाई न्याय दिन थालिएको छ। पुलिस प्रशासनमा सरुवा बढुवामा लेनदेन हुने कुरालाई शून्यमा झारेका छौँ। भुटानी शरणार्थी ललिता निवास सुन तस्करी प्रकर सबैलाई कारबाही अगाडि बढेको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले माओवादी पार्टी भए पनि गलत गर्नेले नछुने बताएका छन्। साथै उनले नेताहरूलाई खबरदारी गर्न युवाहरूलाई आह्वान गरे। गृहमन्त्री श्रेष्ठले गोर्खाको विकासका लागि साझेदारी गर्न आग्रह गरेका छन्। गोर्खालाई दुःख पीर पर्दा मेरो सहयोग रहन्छ। गोर्खाको विकासका लागि साझेदारी गरौँ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। सल्यानमा आगलागीबाट आमा छोरीको मृत्यु भएको घटना शङ्कास्पद रहेको खुलेको छ। भदौ 30 गते बिहान त्रिवेणी गाउँपालिका 2 मा 32 वर्षीय रेवती थापा र उनकी 9 महिनाकी छोरी ऋतु मृत फेला परेका थिए। आफ्नै घरको कोठामा शरीरको आधा भाग जलेको अवस्थामा उनीहरूको शव फेला परेको थियो। बिहान 6:30 बजेसम्म पनि उनीहरू नउठेपछि छिमेकीले ढोका खोलेर हेर्दा आमा छोरी सुतेको कोठामा मृत फेला परेका थिए। त्यसपछि स्थानीयले खबर गरेपछि प्रहरी घटनास्थल पुगेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी नवीन कार्कीका अनुसार उक्त घरमा आमा छोरी मात्रै बस्थे। जस्ताले छाएको उक्त घरमा 2वटा ढोकाहरू छन्। एउटाको ढोका भित्रबाट चुकुल लगाइएको अवस्थामा थियो, अर्कोमा भने बाहिरबाट चुकुल लगाइएको थियो। प्रहरीका अनुसार त्यो कोठामा ढोका बाहेक झ्याल वा भेन्टिलेटर छैन। डिएसपी कार्कीले यो घटना शङ्कास्पद भएको बताए। आगलागी मात्र नभई आगलागी मात्रै भएर ज्यान जाने सम्भावना पनि कम भएको अधिकारीले बताउँछन्। आगलागी नै भएको भए पनि आमाले छोरी बोकेर सहज रूपमा भाग्न सकिने अवस्था रहेको प्रहरीको भनाइ छ। घटना शङ्कास्पद नै छ, त्यहाँ पक्कै केही भएको छ। अनुसन्धान पुरा भएपछि सत्य तथ्य सार्वजनिक गर्नेछौँ। घटना शङ्कास्पद देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धानमा सघाइरहेको एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। सिआइबीको टोली गएको छैन, तर काठमाडौँबाट सबै अनुसन्धान सघाइरहेको छ। ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका र पैतृक सम्पत्ति पनि धेरै नरहेको हुँदा कोही नजिकका आफन्तले सम्पत्ति हत्याउन अपराध गरेको भन्ने आधार नभेटिएको डिएसपीले बताएका छन्। रेवतीका श्रीमान सुखबहादुर थापा रोजगारीको सिलसिलामा भारतमा छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनाई आज सोमबार पनि स्थगित भएको छ। लामिछाने विरुद्ध मुद्दामा काठमाडौँ जिल्ला अदालतमा नियमित सुनाइका लागि पेशी तोकिए पनि अदालतका केही न्यायाधीशको सरुवा र केही बढुवा भएर जान लागेकाले मुद्दाको पेशी स्थगित भएको अदालत प्रशासनले जनाएको छ। आज 7-8वटा फाइल फाँटका मुद्दाको पेशी स्थगित भएको हो। लामिछानेमाथि काठमाडौँको गौशाला स्थित एक होटलमा नाबालिका बलात्कार गरेको आरोप छ। यसअगाडि जिल्ला अदालत काठमाडौँले लामिछाने विरुद्धको मुद्दामा गौशाला 26 को बसाई सराई तथा जन्मदत्ता सम्बन्धी थप अभिलेख झिकाउने आदेश दिएको थियो। जब पर्व र न्यायाधीश कम हुँदा लामिछानेको मुद्दा स्थगितको सूचीमा परेको हो। स्थानीय तहबाट अभिलेख आय प्रस्ताव आजलाई अन्तिम पेशी तोकिएको थियो। लामिछानेको मुद्दाको पेशी पटक पटक सर्दै आइरहेको छ। यसअघि मुद्दाको थुनचेक बहसका क्रममा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई पूर्वपक्षका लागि कारवाही चलान गरेको हो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका उपराष्ट्रपति हान
झ्याङबीच द्विपक्षीय भेटवार्ता हुने भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको साइडलाइनका क्रममा अमेरिकाको न्युयोर्कमा भेटवार्ता हुने तय भएको हो। महासभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड शनिबार साँझ त्यसतर्फ प्रस्थान गरेका थिए। उनी हिजो आइतबार न्युयोर्क पुगिसकेका छन्। न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोग स्रोतका अनुसार आज सोमबार प्रधानमन्त्री प्रचण्ड र चिनिया उपराष्ट्रपति हानबीच भेटवार्ता हुँदैछ। असोज 6 गतेदेखि सुरु हुने प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका एजेन्डामा भेटवार्ता केन्द्रित हुने स्रोतले बताएको छ। राष्ट्रसङ्घको महासभामा यो पटक चिनिया प्रतिनिधि मण्डलको नेतृत्व उपराष्ट्रपति हानले गरेका छन्। उनी महासभामा सहभागी हुन न्युयोर्क पुगिसकेका छन्। प्रधानमन्त्री प्रचण्डले यही असोज 4 गते राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने कार्यक्रम छ। असोज 5 गते उनी न्युयोर्कबाट सिधै चीनतर्फ लाग्नेछन्। गएको शुक्रबार बसेको मन्त्री परिषदको बैठकबाट प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत गरिएको थियो। चीनको औपचारिक भ्रमणका लागि उनी सुरुमा हाङजाऊ जाने कार्यक्रम छ। हाङजाऊमा नै चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री प्रचण्डले भेटवार्ता गर्ने कार्यक्रम तय छ। सोही दिन उनी 19औं एसियन गेमको उद्घाटन समारोहमा सहभागी हुनेछन्। असोज 8 गते उनले बेजिङमा चिनिया प्रधानमन्त्री ली छियाङसँग पनि भेटवार्ता तथा द्विपक्षीय वार्ता गर्नेछन्। भ्रमणका बेला उनले कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमा उच्च सफलता हासिल गरेको चीनको छोङछिङ महानगरपालिका स्थित छोङछिङ एकाडेमी अफ एग्रिकल्चर साइन्स लगायत विज्ञान तथा प्रविधि विकासका क्षेत्रको अवलोकन समेत गर्ने तय भएको छ।